ओम शान्ति। मीठे प्यारे बाबाको आजको महावाक्य छ 2077 साल जेठ 23 गते शुक्रबार, तदनुसार 5/6/2020 को। प्यारे बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, तिमीलाई अहिले ज्ञानको दृष्टि मिलेको छ, त्यसैले तिम्रो भड्काई बन्द भयो। तिमीले शान्तिधाम सुखधामलाई याद गर्छौ। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ कि हामी बच्चाहरूलाई अहिले यो सङ्गम युगमा बाबाले ज्ञानको दृष्टि जुन दिनुभएको छ, त्यसद्वारा हामी आत्माले आफ्नो जति पनि भट्काइहरू छ मन बुद्धिलाई अब अनेकतर्फ नभट्काएर एक शान्तिधाम र सुखधामलाई नै हामी याद गर्छौँ। बाबा प्रश्नमा सोध्नुहुन्छ, देवताहरूमा कुन चाहिँ ताकत हुन्छ र त्यो ताकत कुन विशेषताको कारणले हुन्छ? देवताहरूमा कुन चाहिँ ताकत हुन्छ र त्यो ताकत कुन विशेषताको कारणले हुन्छ? बाबा उत्तरमा भन्नुहुन्छ, देवताहरूमा सारा विश्वमा राज्य गर्ने ताकत हुन्छ। त्यो ताकत विशेष एक मतको विशेषताको कारणले हुन्छ। त्यहाँ एक मत हुने भएकाले मन्त्री आदि राख्ने आवश्यकता हुँदैन। देवताहरूले सङ्गममा बाबाबाट यस्तो श्रीमत लिएका हुन्छन् जसले गर्दा 21 जन्म राज्य गर्छन्। त्यहाँ एक राजाको एक दैवी परिवार हुन्छ, अर्को मत हुँदैन। बाबा हामीलाई प्रश्न उत्तरमा भन्दै हुनुहुन्छ कि देवताहरूमा जुन ताकत यस्तो हुन्छ जुन बाबाको श्रीमतबाट अहिले मिलेको हुन्छ, ती आत्माहरूलाई किन यहाँ सारा सृष्टिमा सारा विश्वमा राज्य गर्ने ताकत, त्यो शक्ति आत्मामा रहन्छ र त्यो ताकत पनि एक विशेष गुण विशेषताको कारणले हो। त्यो विशेषता बाबा भन्नुहुन्छ एकमतको विशेषता हो। जुन राज्य एक राज्य त्यहाँ हुन्छ, एक मत त्यहाँ हुन्छ भने कुनै पनि अद्वैत मत त्यहाँ नहुने भएकोले विशेष ताकत त्यहाँ हुन्छ र बाबा भन्नुहुन्छ त्यहाँ मत हुने भएकाले, त्यहाँ एक मत हुने भएकाले अनेक जति पनि मन्त्री आदि राख्ने त्यहाँ जसरी यो संसारमा अहिलेको परिस्थितिमा राख्ने गरिन्छ त्यहाँ त्यो आवश्यकता हुँदैन। देवताहरू सङ्गममा नै अर्थात् ब्राह्मण हुँदाखेरि नै यो बेलामा नै ती आत्माहरूले बाबाबाट यस्तो श्रेष्ठ श्रीमत जुन प्राप्त गरेको हुन्छ, त्यही श्रीमतको बलको आधारबाट नै 21 जन्मसम्म राज्य गर्न सक्छन्। त बाबा भन्नुहुन्छ त्यहाँ एक राजा हुन्छ र एक दैवी परिवार हुन्छ, अरू कुनै पनि मत हुँदैन। बाबा आज गीत जुन मुरलीको गीत विशेष रहेको छ, नयनहीनको राह देखाऊ प्रभु। ओम शान्ति। बच्चाहरूलाई नयन मिलेका छन्, पहिला नयन थिएनन्। कुन चाहिँ नयन? बाबा भन्दै हुनुहुन्छ कि हामी बच्चाहरूलाई अहिले जुन नयन मिलेको छ त्यो नयन पहिला थिएन, अर्थात् त्यो तेस्रो नेत्र जुन हामी बच्चाहरूलाई अहिले मिलेको छ त्यो पहिला थिएन। त्यसलाई बाबा भन्नुहुन्छ ज्ञानका नयन थिएनन्, अज्ञानका नयन त थिए। बच्चाहरूले जानेका छन् ज्ञानका सागर एउटै बाबा हुनुहुन्छ। अरू कसैमा यो रुहानी ज्ञान छैन जुन ज्ञानबाट सद्गति होस्, अर्थात् शान्तिधाम सुखधाम गइयोस्। अहिले तिमी बच्चाहरूलाई दृष्टि मिलेको छ कसरी सुखधाम बदलिएर फेरि मायाको राज्य वा दुःखधाम बन्छ। अहिले हामीलाई यस्तो दृष्टि बाबाले तेस्रो नेत्र दिनुभएको छ ज्ञानको। बच्चाहरूलाई
जसबाट सुखधाम कसरी बदलिएर यो अहिलेको परिस्थितिमा मायाको राज्य दुःखधाममा परिणत हुन्छ त्यो हामीले देख्न सक्छौँ। पुकार्न थाल्छन् नयनहीनलाई मार्ग बताउनुहोस्। भक्ति मार्गको यज्ञ दान पुण्य आदिबाट कुनै मार्ग मिल्दैन शान्तिधाम सुखधाम जाने। दुनियाँमा जति पनि भक्ति मार्गमा आत्माहरूले मनुष्य आत्माहरूले अनेक कर्मकाण्डहरू जसरी दान पुण्य यज्ञ जप तप आदि अनेक गर्ने गर्छन्, त्यसबाट कुनै सद्गति प्राप्ति अर्थात् सुखधाम शान्तिधाम जाने बाटो मिल्न सक्दैन। हरेकलाई आफ्नो पाठ खेल्नु नै छ। बाबा भन्नुहुन्छ मलाई पनि पाठ मिलेको छ। भक्ति मार्गमा पुकार्छन् मुक्ति जीवन मुक्तिको मार्ग बताउनुहोस् भनेर। त्यसको लागि कति यज्ञ तप दान पुण्य आदि गर्छन्, कति भड्किन्छन्। शान्तिधाम सुखधाममा भड्किनु पर्दैन। यो पनि तिमीलाई थाहा छ, उनीहरूले त केवल शास्त्रको पढाइ र जिस्मानी पढाइलाई मात्र जानेका छन्। यो बेहदको ज्ञान जुन बाबाले हामीलाई दिनुभएको छ, यो ज्ञानको विषयमा हामीलाई मात्रै थाहा छ। बाँकी जति पनि अरू दुनियाँको आत्माहरू मनुष्य आत्माहरूलाई त केवल बाबा भन्नुहुन्छ शास्त्रको पढाइ या त कुनै भौतिक पढाइको मात्रै ज्ञान रहन्छ। यहाँ रुहानी बाबालाई त कति पनि जान्दै जानेका छैनन्। भगवान जो उच्च भन्दा उच्च आत्माको पिता हुनुहुन्छ, उहाँको बारेमा त कसैलाई त्यो ज्ञानै छैन। रुहानी बाबाले ज्ञान तब आएर दिनुहुन्छ जब सबैको सद्गति हुन्छ। पुरानो दुनियाँ बदलिनु पर्ने हुन्छ। जुन समयमा हरेक आत्माको सद्गति हुनुपर्ने समय हुन्छ, त्यो समयमा बाबा आएर हामीलाई ज्ञान दिनुहुन्छ र सद्गतिको बाटो हामीलाई देखाउनुहुन्छ। त्यो बेलामा नै पुरानो दुनियाँ पनि बदलिएर नयाँमा परिवर्तन हुन्छ। मनुष्यबाट देवता बन्छन्, फेरि सारा सृष्टिमा एउटै राज्य हुन्छ देवी देवताहरूको। त्यसैलाई स्वर्ग भनिन्छ। बाबा भन्नुहुन्छ मनुष्यबाट देवता जब हामी आत्माहरू तयार हुन्छौँ, त्यस अनुसार देवता बन्नको लागि भने सारा सृष्टि पनि एउटै राज्य त्यहाँ एक राज्यको रूपमा हुन्छन्, जुन राज्यलाई नै देवी देवताको राज्य भनिन्छ। त्यसैलाई स्वर्ग पनि भनिन्छ। यो पनि हिन्दूहरूले नै जानेका छन्। आदि सनातन देवी देवता धर्म भारतवर्षमा नै थियो। त्यस समयमा कुनै अरू धर्म थिएन। तिमी बच्चाहरूको लागि अहिले हो सङ्गम युग, बाँकी सबै छन् कलियुगमा। तिमी पुरुषोत्तम सङ्गम युगमा बसेका छौ। जसले बाबालाई याद गर्छन्, बाबाको श्रीमतमा चल्छन्, उनीहरू सङ्गम युगमा छन्। जसले एक परमात्मासँग सङ्गम अर्थात् मिलनको अनुभूति गरिरहन्छ, परमात्मा पितालाई याद गरिरहन्छ र उहाँले दिनुभएको श्रीमतमा चल्छ, बाबा भन्नुहुन्छ उनी बच्चाहरू सबै सङ्गम युगमा छन्। बाँकी कलियुगमा छन्। अहिले कुनै सत्ता राज्य त छैन। अनेक मतहरूबाट राज्य चल्छ। सत्ययुगमा त एक महाराजाको नै मत चल्छ, मन्त्री हुँदैन। यति ताकत रहन्छ, फेरि जब पतित बन्छन् तब मन्त्री आदि राख्छन्, किनकि त्यो ताकत रहँदैन। सुरुवातको समयमा एक महाराजा त्यो आत्मामा यति शक्ति हुन्छ कि उसलाई कुनै पनि राय सल्लाह लिनको लागि आफ्नो साथमा मन्त्री राख्नुपर्ने आवश्यकता हुँदैन। तर पछिको समयमा पछिल्लो समयमा जब बिस्तारै बिस्तारै आत्मामा पतितपना आउन थाल्छ र आत्मामा जब शक्ति हराउन थाल्छ, त्यो ताकत रहँदैन राज्य चलाउन, तब मन्त्री आदि राख्ने चलन हुन्छ। अहिले त छ नै प्रजाको राज्य।
सत्ययुगमा एक मत हुने भएकाले ताकत हुन्छ। अहिले तिमीले त्यो ताकत लिइरहेका छौ। 21 जन्म स्वतन्त्र राजाई गर्छौ। आफ्नै दैवी परिवार हुन्छ। अहिले हामी यो समयमा बाबाबाट त्यही नै ताकत लिँदैछौँ, जसबाट फेरि पनि त्यो अद्वैत राज्य, एकमतको राज्य स्थापना हुँदैछ र त्यहाँ हामी आत्मामा यति ताकत रहन जान्छ जसबाट 21 जन्मसम्म हामी स्वतन्त्र राज्य गर्छौँ। आफ्नै दैवी परिवार हुन्छ। अहिले यो हो तिम्रो ईश्वरीय परिवार। सत्ययुगमा हुन्छ दैवी परिवार भने अहिले सङ्गम युगमा हाम्रो छ ईश्वरीय परिवार। बाबा भन्नुहुन्छ, आफूलाई आत्मा सम्झेर बाबाको यादमा रहन्छौ भने तिमी ईश्वरीय परिवारका हो। यदि देह अभिमानमा आएर भुल्छौ भने आसुरी परिवारका हो। 1 सेकेन्डमा ईश्वरीय सम्प्रदायका र फेरि 1 सेकेन्डमा आसुरी सम्प्रदायका बन्छौ। बुद्धिबाट, मनबाट जब आफूलाई आत्मा सम्झिन्छौँ, एक पिताको यादमा रहन्छौँ, आफ्नो यस ईश्वरीय परिवारमा हामी सम्मिलित हुन्छौँ भने जब आफूलाई देहको भानमा स्थित राख्छौँ, आफूलाई विनाशी देह सम्झिन्छौँ र विनाशी सम्बन्धहरूलाई मात्र याद गर्छौँ भने तब आसुरी सम्प्रदाय, आसुरी परिवारमा आउँछौँ। त बाबा भन्नुहुन्छ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्न कति सहज छ, तर बच्चाहरूलाई मुस्किल लाग्छ। मायाको वशमा आएर जब देहभानमा, देहको अहङ्कारमा हामी आउँछौँ तब त्यो सहज याद पनि बच्चाहरूलाई मुस्किल लाग्न थाल्छ। बाबा भन्नुहुन्छ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्यो, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्यो भने विकर्म विनाश हुन्छ। देहद्वारा कर्म त गर्नु नै छ। देह बिना त तिमीले कर्म गर्न सक्दैनौ। कोसिस गर्नु छ कामकाज गर्दा पनि हामीले बाबालाई याद गरौँ, तर यहाँ त बिना काम पनि याद गर्न सक्दैनन्, भुल्छन्। यति मेहनत छ। भक्तिमा यस्तो कहाँ भनिन्छ र सारा दिन भक्ति गर, त्यसमा समय हुन्छ, बिहान, बेलुका वा रातको। जसरी भक्तिमा पनि कुनै समय निश्चित गरिएको हुन्छ, कि त बिहानको समय, कि त साँझको समय, बेलुकाको समय, कि त जागरणमा रहेर रात्रिको समयमा पनि भक्ति निष्ठा रूपमा गर भनेर। फेरि मन्त्र आदि जो मिल्छ त्यो बुद्धिमा रहन्छ। अनेक शास्त्र छन्, उनीहरूले भक्ति मार्गमा पढ्छन्। तिमीलाई त कुनै पुस्तक आदि पढ्नु छैन, न बनाउनु छ। त्यो मुरली, यो मुरली छपाउँछौ पनि रिफ्रेश हुनको लागि, बाँकी कुनै पनि किताब आदि रहँदैन। यी सबै खत्तम भएर जान्छन्। आत्माले जुन ज्ञान आफ्नो साथमा लिएर जान्छ, त्यस ज्ञानद्वारा जुन धारणा आफ्नो साथमा हुन्छ, जुन संस्कार हुन्छ, त्यो हामी आफ्नो साथमा लान्छौँ। बाँकी स्थूल कुरा जति पनि छ, यो सबै त विनाश भएर जान्छ। ज्ञान त छ नै एक बाबामा, ज्ञान त छ नै एक बाबामा। अहिले हेर, ज्ञान विज्ञान भवन नाम राखेका छन्। मानौ त्यहाँ योग र ज्ञान सिकाइन्छ। बिना अर्थ यस्ता नाम राखिदिएका छन्। केही पनि थाहा छैन ज्ञान के हो, विज्ञान के हो। अहिले तिमीले ज्ञान र विज्ञानलाई जानेका छौ। योगबाट हुन्छ स्वास्थ्य, जसलाई विज्ञान भनिन्छ, र यो हो ज्ञान जसमा विश्वको इतिहास भूगोल सम्झाइन्छ। बाबा भन्नुहुन्छ कि योगबाट जुन आत्मामा ताकत आउँछ, आत्मामा भएको कमजोरीहरू जब निस्किन्छ, त्यसबाट हामीलाई स्वास्थ्य अर्थात् आत्माको शक्ति भरिपूर्ण हुन जान्छ।
भने त्यसलाई नै विज्ञान भनिएको छ। र अर्को ज्ञान जसबाट हामीलाई बाबाबाट अहिले विश्वको इतिहास भूगोल बेहदको ज्ञान प्राप्त भएको छ। विश्वको इतिहास भूगोल कसरी दोहोरिन्छ त्यो जान्नु छ, तर त्यो पढाइ हो हदको। यहाँ त तिमीलाई बेहदको इतिहास भूगोल बुद्धिमा छ। हामीले कसरी राज्य लिन्छौँ, कति समय र कहिले राज्य गर्थ्यौँ, कसरी राजधानी मिलेको थियो, यी कुरा अरू कसैको बुद्धिमा आउँदैन। बाबा नै ज्ञान सागर हुनुहुन्छ। यो सृष्टिको चक्र कसरी फिर्छ बाबाले नै सम्झाउनुहुन्छ। बनी बनाऊ ड्रामालाई नजानेका कारणले मनुष्यले भनिदिन्छन् फलानु निर्वाण गए वा ज्योति ज्योतिमा बिलाए। जब सम्पूर्ण ज्ञान ड्रामाको बारेमा आत्माको बारेमा जब हुँदैन, तब मनुष्य आत्माले भनिदिन्छन् दुनियाँमा कि अज्ञानताको वशमा कि फलानु कसैले शरीर त्याग गर्छ भने फलानु निर्वाण गए कि त ज्योति ज्योतिमा लीन भए बिलाए भनेर। तिमीलाई थाहा छ सबै मनुष्य मात्र यस सृष्टि चक्रमा आउँछन्, यसबाट कोही एकजना पनि छुट्न सक्दैन। बाबा सम्झाउनुहुन्छ मनुष्यको आत्माले एउटा शरीर छोडेर अर्को लिन्छ। कति ठुलो ड्रामा छ। सबैमा आत्मा छ। त्यस आत्मामा अविनाशी पाठ भरिएको छ। बाहिरबाट देखिने हरेकको यस भौतिक शरीरभित्र आत्मा त्यो शक्ति छ र हरेक त्यो आत्मामा पनि त्यो एक एक पाठ अविनाशी भरिएको छ। यसलाई भनिन्छ बनी बनाऊ ड्रामा। अब ड्रामा भन्छन् भने अवश्य त्यसको समय पनि हुनुपर्छ। बाबा सम्झाउनुहुन्छ यो ड्रामा 5000 वर्षको हो। भक्ति मार्गका शास्त्रमा लेखिदिएको छ ड्रामा लाखौं वर्षको छ। यस समयमा नै जब बाबाले आएर सहज राजयोग सिकाउनुहुन्छ, यस समयमा नै जब बाबाले आएर सहज राजयोग सिकाउनु भएको थियो, यस समयको लागि नै गाइन्छ कौरव घोर अन्धकारमा थिए र पाण्डव प्रकाशमा थिए। उनीहरूले सम्झन्छन् कलयुग त अझै 40,000 वर्ष बाँकी छ। उनीहरूलाई थाहा छैन भगवान आउनु भएको छ, यस पुरानो दुनियाँको मृत्यु सामुन्ने खडा छ। उस महाकाल परमात्मालाई जसरी भक्तिमा पुकार्न त पुकार्यौं, तर वहाँ आउनु अर्थात् यस पुरानो दुनियाँको अन्त्य हुनु हो, अर्थात् नयाँ दुनियाँको स्थापना हुनु हो। सबै अज्ञान निन्द्रामा सुतेका छन् र यो महापरिवर्तनको समयमा हरेक आत्मा अहिले संसारमा अज्ञानताको निन्द्रामा सुतेका छन्। जब लडाई देख्छन् तब भन्छन् यो त महाभारत लडाईको निशानी हो। यो रिहर्सल भइरहन्छ, फेरि चल्दा चल्दै बन्द भएर जान्छ। तिमीलाई थाहा छ अहिले हाम्रो पूरा स्थापना कहाँ भएको छ र? जति पनि विनाशको तयारीहरू भइरहेको छ, सुरुवात भए जस्तै पनि लाग्छ। विराट रूपमा चलिरहेको छ विनाशको कार्य, तर बीचमा फेरि त्यो साम्य भएर जब जान्छ तब लाग्छ कि अब फेरि पनि केही समय बाँकी छ। बाबा हामी बच्चाहरूलाई भन्नुहुन्छ ज्ञानको दृष्टिकोणले हेर्दाखेरि पुरानो दुनियाँबाट नयाँमा परिणत हुनको लागि समय अझै बाँकी छ, अर्थात् पूरा रूपमा त्यो स्थापनाको कार्य कहाँ भएको छ र? गीतामा यो कहाँ छ र? बाबाले सहज राजयोग सिकाएर यहाँ नै राजाई स्थापना गर्नुभयो। गीतामा त प्रलय देखाइदिएका छन्, देखाउँछन् अरू सबै मरे, बाँकी 5 पाण्डव बाँचे। उनीहरू पनि पहाडमा गएर गलेर मरे। राजयोगबाट
के भयो केही पनि थाहा छैन। भगवानले आएर राजयोग त सिकाउनु भयो, तर त्यस महाभारत लडाईँ पश्चात फेरि सबैको कुन कुन स्थितिमा के भयो त्यो फेरि पूर्ण ज्ञान त्यहाँ छैन। जुन भक्तिमा दिएको कुरा छ, भनिएको कुरा छ, बाबाले हरेक कुरा सम्झाइरहनुहुन्छ र त्यसै बारेमा बाबाले हरेक कुरा हामीलाई यहाँ स्पष्ट रूपमा ज्ञानमा हामीलाई सम्झाउनुहुन्छ। त्यो हो हदको कुरा, हदको रचना, हदको ब्रह्माले रच्छन्, पालना पनि गर्छन्, बाँकी प्रलय गर्दैनन्। स्त्रीलाई एडप्ट गरिन्छ, बाबाले पनि आएर एडप्ट गर्नुहुन्छ। भन्नुहुन्छ म यिनमा प्रवेश गरेर बच्चाहरूलाई ज्ञान सुनाउँछु, यिनीद्वारा बच्चाहरूलाई रच्छु। ब्रह्माको आधार लिएर त्यस शरीरको माध्यमबाट बाबाले बच्चाहरूलाई ज्ञान सुनाउनुहुन्छ र अनेक बच्चाहरूलाई नयाँ जन्म दिनुहुन्छ। ज्ञानको ईश्वरीय जन्म। बाबा पनि हुनुहुन्छ, परिवार पनि छ। यिनी कुरा धेरै गहन छन्, धेरै गम्भीर कुरा छन्। बाबाको साथको अनुभूति गर्नु, परिवारको साथको अनुभूति र त्यसको महत्त्वलाई जान्नु, बाबा भन्नुहुन्छ यो कुरा अति गहन छ र गम्भीर विषय हो, मुस्किलले कसैको बुद्धिमा बस्छ। बाबा भन्नुहुन्छ पहिला पहिला त आफूलाई आत्मा सम्झ। आत्माले नै एउटा शरीर छोडेर अर्को लिन्छ। शरीरको नै भिन्न भिन्न नाम राखिन्छ। नाम, रूप, चेहरा सबै भिन्न भिन्न छन्। एउटाको चेहरा अर्कोसँग मिल्दैन। हरेक आत्माको जन्म जन्मान्तरको आआफ्नो चेहरा हुन्छ। हरेक आत्माहरूको जन्म जन्म आफआफ्नो अनुहार हरेकलाई मिलेको हुन्छ। आफ्नो कर्म ड्रामामा निश्चित भएको छ, त्यसैले यसलाई बनी बनाऊ ड्रामा भनिन्छ। अहिले बेहदका बाबा भन्नुहुन्छ मलाई याद गर्यो भने विकर्म विनाश हुन्छ, त्यसैले किन हामी बाबालाई याद नगर्ने? जब हामी आत्मामा विकर्म भरिपूर्ण छ, विकर्मको दाग अतिभन्दा अति लागेको छ, आत्मामा धेरैभन्दा धेरै कमजोरी छ, त्यस विकर्मलाई विनाश गर्न अति आवश्यक छ। आत्मालाई पवित्र बनाउनको लागि भने त्यो एक तरिका मात्रै रहेको छ विकर्म विनाश गर्ने, त्यो हो एक बाबाको याद। भने बाबा भन्नुहुन्छ किन बच्चाहरू त्यो यादमा नरहने त? यही मेहनतको कुरा छ। तिमी बच्चाहरू जब यादको यात्रामा बस्छौ तब मायाको तूफान आउँछ, युद्ध चल्छ, त्यससँग आत्तिनु हुँदैन। बाबा हामीलाई भन्दै हुनुहुन्छ कि बच्चाहरू जब यादमा रहन्छौ तब मायाको तूफान त आउँछ, युद्ध अनेक चल्छ, तर त्यो बेला आफ्नो स्थितिलाई अचल अडोल बनाउनु छ, आत्तिनु छैन। मायाले घरिघरि यादलाई तोड्छ। संकल्प विकल्प यस्ता यस्ता आउँछन् जसले एकदम दिमागै खराब गरिदिन्छन्। तिमीले मेहनत गर। बाबाले सम्झाउनु भएको छ यी लक्ष्मी नारायणका कर्मेन्द्रियहरू कसरी वश भए। ऊ आत्माहरूले पनि केही पुरुषार्थ गरेका थिए, गर्नुभएको थियो भने कसरी उहाँहरूको वश भए त? हरेक कर्मेन्द्रियहरू यिनीहरू सम्पूर्ण निर्विकारी थिए। यो शिक्षा यिनीहरूलाई कहाँबाट मिल्यो? कुनै पनि उच्च पदको प्राप्तिको लागि शिक्षाको आवश्यक पर्छ भने लक्ष्मी नारायणलाई त्यो शिक्षा कहाँबाट मिल्यो? बाबा चिन्तन गर भनेर बच्चाहरूलाई भन्नुहुन्छ। अहिले तिमी बच्चाहरूलाई यस्तो बन्ने शिक्षा मिलिरहेको छ। यिनीहरूमा कुनै विकार हुँदैन, त्यहाँ रावण राज्य नै हुँदैन, पछि रावण राज्य हुन्छ। सत्ययुग त्रेतायुग भरि कुनै पनि रावणको
पञ्चविकार मध्ये एक विकार पनि हुँदैन, अर्थात् त्यहाँ कुनै देहभान नै हामीमा रहँदैन भने बिस्तारै बिस्तारै द्वापर युगदेखि जब आत्मामा देहभान आउन थाल्छ तब बिस्तारै रावण राज्यको सुरुवात हुन्छ। रावण के चीज हो यो कसैले पनि जानेका छैनन्। ड्रामा अनुसार यो पनि निश्चित छ, ड्रामाको आदि मध्य अन्त्यलाई जानेका छैनन्, त्यसैले नै नेति नेति भन्दै आएका छन्। सत्य रूपमा ड्रामाको सत्य ज्ञानलाई नजान्नुको कारणले गर्दा जति पनि ऋषि मुनि आदिहरूले पनि अनेक कुराहरूको ज्ञान आफूले जानेसम्मको त दिएर जानुभयो, बाँकी पूर्ण ज्ञान उहाँहरूले दिन सक्नु भएन। त्यसैले नेति नेति अर्थात् अझै पनि केही बाँकी छ सत्य कुरा बताउनको लागि, तर त्यो हामीमा ज्ञान नभएको कारणले गर्दा स्वयं भगवानले नै त्यो ज्ञान बताउनु पर्छ भनेर जानुभयो। अहिले तिमीले स्वर्गवासी बन्नको लागि पुरुषार्थ गरिरहेका छौ। अहिले यो संसार रौरव नर्कको स्थितिमा छ भने हामी फेरि पनि आफ्नो नयाँ राजधानी स्वर्गमा जानको लागि पुरुषार्थ गरिरहेका छौँ। यी लक्ष्मी नारायण स्वर्गका मालिक हुन् नि, यिनीहरूका अगाडि शिर झुकाउने तमोप्रधान कनिष्ठ पुरुष हुन्। श्रेष्ठ भन्दा श्रेष्ठ लक्ष्मी नारायण देवी देवता स्वर्गको मालिक उहाँहरू हुनुहुन्थ्यो भने उहाँहरूको अगाडि जब भक्तजनहरूले शिर झुकाउनुको अर्थ आफूलाई तमोप्रधान स्थितिको मनुष्य आत्मा सम्झिएका छन्। बाबा भन्नुहुन्छ, सबैभन्दा पहिला त एउटा कुरा पक्का गर, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। यसमा नै मेहनत छ। जसरी 8 घण्टा सरकारी नोकरी हुन्छ नि, अहिले तिमी बेहदको सरकारका सहयोगी हो। ईश्वरीय सरकारको अहिले हामी बेहदको सहयोगी बनेको छौँ। विश्व कल्याणको यस कार्यमा तिमी कम से कम 8 घण्टा पुरुषार्थ गरेर यादमा रहनु छ। यो अवस्था तिम्रो यस्तो पक्का हुन्छ कसैको पनि याद आउने छैन। बाबाले भने जस्तै जब बच्चाहरू हामीले 8 घण्टा पूर्ण रूपमा बाबाको यादमा रहने त्यो पुरुषार्थ गर्छौँ भने बाबा भन्नुहुन्छ त्यस बेला कसैको पनि याद आउने छैन। यो स्थिति हाम्रो पक्का हुन जान्छ। बाबाको यादमा नै शरीर छुट्छ, फेरि उनीहरू नै विजय मालाका दाना बन्छन्। एउटा राजाका प्रजा कति हुन्छन्, यहाँ पनि प्रजा बन्नु छ। तिमी विजयमालाको दाना पुज्न लायक बन्छौ। 16,108 को माला पनि हुन्छ। एउटा ठुलो बाकसमा परिरहन्छ। 8 को माला छ, 108 को पनि छ। अन्त्यमा फेरि 16,108 को पनि बन्छ। तिमी बच्चाहरूले नै बाबाबाट राजयोग सिकेर सारा विश्वलाई स्वर्ग बनाएका हौ, त्यसैले तिमीलाई पुजिन्छ। बाबा भन्नुहुन्छ जो बच्चाहरूले बाबाबाट सच्चा राजयोगको शिक्षा सिकेर आफूमा पवित्रता धारण गरेर पवित्रताको बलद्वारा परमात्मालाई विश्व कल्याणको विश्व परिवर्तनको कार्यमा मद्दत पुर्याएको हुन्छ, स्वर्गको स्थापनाको कार्यमा मद्दत दिएको हुन्छ, ती बच्चाहरू नै फेरि पुज्न लायक बन्छन्। तिमी नै पूज्य थियो, फेरि पुजारी बनेका हौ। यी दादा भन्छन् म स्वयंले पनि माला जपेको हुँ। लक्ष्मी नारायणको मन्दिरमा हुनुपर्ने त रुद्रमाला हो। तिमी पहिला रुद्रमाला फेरि रुण्डमाला बन्छौ। पहिला नम्बरमा छ रुद्रमाला जसमा शिव पनि हुनुहुन्छ। रुण्डमालामा शिव कहाँबाट आउनुभयो? त्यो हो विष्णुको माला।
सबैभन्दा सुरुवातमा हामी आत्मा जब परमधाममा पुग्छौँ, परमधाममा पुग्न लायक जो आत्माहरू छन्, बाबा भन्नुहुन्छ ती सबै रुद्रमालामा आउँछन् भने फेरि त्यही आत्माहरू जब नयाँ दुनियाँमा आउन लायक हुन्छन्, फेरि त्यही आत्माहरू रुण्डमाला अर्थात् त्यो वैजन्ती माला विष्णुको मालामा आउँछन्। यी कुरालाई पनि कसैले कहाँ बुझ्छन् र? अहिले तिमीले भन्छौ हामी गएर शिव बाबाको गलाका हार बन्छौँ। ब्राह्मणहरूको माला बन्न सक्दैन, ब्राह्मणहरूको माला हुँदैन। बाबा भन्नुहुन्छ जो पुरुषार्थ गर्नेवाला अहिले ब्राह्मण हामी आत्माहरूको अहिले माला बन्न सक्दैन, किनकि स्थिति तलमाथि बच्चाहरूको भइरहन्छ। तिमी जति यादमा रहन्छौ फेरि त्यहाँ पनि नजिकमा आएर राज्य गर्नेछौ। यो पढाइ अरू कुनै ठाउँमा मिल्न सक्दैन। तिमीलाई थाहा छ अहिले हामी यस पुरानो शरीरलाई छोडेर स्वर्गवासी बन्छौँ। सारा विश्व स्वर्गवासी बन्छ, सारा खण्ड नै स्वर्ग बन्छ भने त्यहाँ रहने हरेक आत्मा स्वर्गवासी बन्छ। त वास्तवमा भारतवर्ष नै स्वर्ग थियो। 5000 वर्षको कुरा हो, लाखौं वर्षको कुरा हुन सक्दैन। देवताहरू भएको नै 5000 वर्ष भयो। स्वर्गलाई मनुष्यले भुलेका छन्, त्यसैले यत्तिकै भनिदिन्छन्, बाँकी केही हुँदैन। त्यति पुरानो सम्बत आदि कहाँ हुन्छ र? हो नै सूर्यवंशी चन्द्रवंशी फेरि अरू धर्म आउँछन्। पुरानो चीज के काममा आउँछ? कति खरिद गर्छन्, पुरानो चीजको धेरै मूल्य गर्छन्। सबैभन्दा मूल्यवान हुनुहुन्छ शिव बाबा। कति शिवलिङ्ग बनाउँछन्। आत्मा यति सानो बिन्दी छ, यो कसैको पनि समझमा आउँदैन। अति सूक्ष्म रूप छ। बाबाले नै सम्झाउनुहुन्छ, यति सानो बिन्दीमा यति ठुलो पाठ निश्चित छ। यो ड्रामा दोहोरिरहन्छ, यो ज्ञान तिमीलाई त्यहाँ रहँदैन। अहिले ब्राह्मणको रूपमा जब बाबाबाट ज्ञान सुन्दैछौँ, अहिले यस जन्ममा मात्रै हामीलाई यो ज्ञान छ कि हामी आत्मा माने बेहदको नाटक, बेहदको ड्रामाको पाठ यो निश्चित रहेको छ। र कस्तो पाठ निश्चित छ त्यो पनि हामीलाई अहिलेको समयमा ज्ञान छ। तर जब हामी देवताको रूपमा नयाँ दुनियाँमा जान्छौँ, त्यहाँ कुनै पनि ज्ञान हुँदैन। अन्त्य कलयुगसम्म हामीलाई त्यो ज्ञान रहँदैन र 5000 वर्ष पश्चात फेरि पनि ड्रामा अनुसार जसरी बाबाले अहिले आएर हामीलाई त्यो शिक्षा दिँदै हुनुहुन्छ, त्यो बेलामा फेरि पनि हामीले फेरि जान्नेछौँ। बाँकी अरू युगमा कुनै पनि हामीलाई यो ज्ञान रहँदैन। यो प्रायलोप हुन्छ। त्यसैले फेरि कसैले सहज राजयोग सिकाउन कसरी सक्छ? त्यो सबै भक्ति मार्गको लागि बसेर बनाइएको हो। जति पनि शास्त्र आदि बनाइएको छ त्यो त सबै भक्तिको लागि बनाइएको हो। अहिले बच्चाहरूले जानेका छन् बाबाद्वारा ब्राह्मण, देवता, क्षत्रिय 3 धर्म स्थापना भइरहेको छ। भविष्य नयाँ दुनियाँको लागि। त्यो पढाइ जुन तिमीले पढ्छौ त्यो यस जन्मको लागि हो। यसको प्रारब्ध तिमीलाई नयाँ दुनियाँमा मिल्नेछ। यो पढाइ हुन्छ सङ्गममा। यो हो पुरुषोत्तम सङ्गम युग। मनुष्यबाट देवता त अवश्य सङ्गममा बनेका होलान्। मनुष्य जो अन्त्य कलयुगको अन्त्यसम्म ड्रामामा पार्ट खेलिरहेका हुन्छन् भने त्यही आत्मा फेरि एकैचोटि जब विश्व परिवर्तनको कार्य हुन्छ बीचमा, त्यो बेलामा यो सङ्गमको समयको नै गायन रहेको छ। जुन समयमा नै त्यो हरेक आत्माले आफूलाई मनुष्यबाट देवता बन्न लायक तयार गर्न सक्छन्।
र यसै समयमा बाबाले हामीलाई भन्दै हुनुहुन्छ कि मनुष्यबाट देवता त अवश्य यही समयमा अर्थात् सङ्गम युगमा नै बनेको होला। बाबा बच्चाहरूलाई सबै सम्झाउनुहुन्छ। यो पनि बाबालाई थाहा छ तिमी सारा दिन यस यादमा रहन सक्दैनौ, असम्भव छ। बाबा यो कुरा पनि हामी बच्चाहरूको बुझ्नुहुन्छ। यो पनि थाहा छ बाबालाई कि सारा दिन बच्चाहरू एक बाबाको यादमा रहन सक्दैनन्, असम्भव छ। त्यसैले चार्ट राख, हेर हामी कहाँसम्म यादमा रहन सक्छौँ। देहको अभिमान भयो भने कसरी याद रहन सक्छ? पापको बोझ शिरमा धेरै छ, त्यसैले बाबा भन्नुहुन्छ यादमा बस। आत्माको शिरमा पापको बोझ धेरै भारी छ, त्यसैले बाबा भन्नुहुन्छ त्यो बोझलाई उतार्नु छ भने बच्ची यादमा बस। त्रिमूर्तिको चित्र पकेटमा राख, तर तिमीले घरिघरि भुल्छौ। बाबा त हामीलाई यसरी श्रीमत दिइ नै रहनुहुन्छ, युक्ति बताइरहनुहुन्छ, तर बच्चाहरू घरिघरि भुल्छन्। बाबा भन्नुहुन्छ अल्फलाई याद गर्नाले बे आदि सबै याद आउँछ। अल्फ अर्थात् परमात्मा पितालाई जब याद गर्छौँ भने उहाँबाट मिल्ने प्राप्ति, वात्साही, नयाँ दुनियाँको अधिकार, त्यो सबै हाम्रो अगाडि याद आउँछ। ब्याज त सधैँ लगाइराख। आफ्नो साथमा जुन हामीलाई मिलेको बाबाको बच्चा बन्नुको निशानी, पवित्रताको निशानी, जुन मेडल ब्याज हामीलाई मिलेको छ, बाबा भन्नुहुन्छ त्यसलाई सदैव आफ्नो साथ राख्नु छ, लगाइराख्नु छ। किताबहरू पनि होस्, कुनै पनि राम्रो मानिस आयो भने उसलाई दिनुपर्छ। लिटरेचरका अनेक किताबहरू, साहित्यिक किताबहरू जति पनि बाबाको ज्ञानले भरिपूर्ण छ, त्यो किताबहरू पनि आफ्नो साथमा हामीले राख्नु छ। राम्रो मानिसले कहिल्यै त्यसै लिँदैन, हैन? त्यो किताबहरू हामी कोही सभ्य व्यक्तिलाई, राम्रो मानिसहरूलाई दिन्छौँ भने बाबा भन्नुहुन्छ बुझ्ने व्यक्तिले त्यसै त लिँदैन। भन्छन् यसको कति पैसा हो भन, यो गरिबलाई त निशुल्क दिइन्छ, बाँकी जसले जति दिए पनि हुन्छ। रोयल्टी हुनुपर्छ। यस्तो कुराको व्यवहारमा बाबा भन्नुहुन्छ सभ्यता हुन अति आवश्यक छ। रोयल्टी हुनुपर्छ। तिम्रो रीतिरिवाज दुनियाँ भन्दा बिल्कुल फरक हुनुपर्छ। सभ्य मानिसले आफै केही न केही दिन्छन्। यो त हामी सबैलाई दिन्छौँ कल्याणको लागि। कसैले पढेर पनि तिमीलाई पैसा पठाइदिन्छन्, खर्च त तिमी गर्छौ नि। भन हामी आफ्नो तन मन धन विश्वको सेवामा खर्च गर्छौँ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार बाबा धारणा 1 मा आज भन्नुहुन्छ यस बेहदको सरकारलाई मद्दत गर्नको लागि कम से कम 8 घण्टा यादमा रहने पुरुषार्थ गर्नु छ। यादमा मायाले जुन विघ्न ल्याउँछ त्यससँग आत्तिनु हुँदैन। बाबा धारणा 1 मा आज भन्नुहुन्छ कि बेहदको सरकार अर्थात् अहिले ईश्वरीय सरकारको साथमा जसरी हामी अहिले छौँ भने उहाँलाई सच्चा रूपमा बाबालाई मद्दत पुर्याउनु छ। नयाँ विश्वको कल्याणको, नयाँ दुनियाँको स्थापनाको कार्यमा भने बाबा भन्नुहुन्छ कम से कम बच्चाहरू 8 घण्टा यादमा रहने पुरुषार्थ गर्नु छ। यादमा जति पनि मायाको अनेक परिस्थितिहरू, विघ्नहरू अनेक आउँछ, बाबा भन्नुहुन्छ त्यो त अवश्य आउने नै छ, तर बच्चाहरूले आफ्नो स्थितिलाई नडगमगाइकन
कुनै पनि स्थितिमा नआत्तिकन अचल अडोल भएर रहनु छ। धारणा 2 मा बाबा भन्नुहुन्छ, यस पुरुषोत्तम सङ्गम युगमा ईश्वरीय सम्प्रदायको बनेर ईश्वरको मतमा चल्नु छ। कर्म गर्दा पनि एक बाबाको यादमा रहने अभ्यास गर्नु छ। यस पुरुषोत्तम सङ्गम युगको समयमा बाबा भन्नुहुन्छ धारणा 2 मा कि ईश्वरीय सम्प्रदायको अहिले हामी छौँ भने त्यसैको बनिरहेर ईश्वरको मतमा हामी सदैव चलिरहनु छ। कर्म गर्ने समयमा पनि हातले कर्म गरे तापनि बुद्धिद्वारा मनद्वारा एक बाबाको याद रहोस्। बाबा वरदान आज हामीलाई दिनुहुन्छ, भिकारीबाट राजकुमारको पाठ प्र्याक्टिकलमा खेल्ने त्यागी वा श्रेष्ठ भाग्यशाली आत्मा भव। भिकारीबाट राजकुमारको पाठ प्र्याक्टिकलमा खेल्ने त्यागी वा श्रेष्ठ भाग्यशाली आत्मा भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, जस्तो भविष्यमा विश्व महाराजन दाता हुन्छन् त्यस्तै अहिलेदेखि दातापनको संस्कार प्रत्यक्ष गर। कसैसँग कुनै सहयोग लिएर फेरि सहयोग दिने यस्तो सङ्कल्पमा पनि नहोस्। यसैलाई भनिन्छ भिकारीबाट राजकुमार। स्वयं लिने इच्छावाला होइन, यो अल्पकालको इच्छाबाट भिकारी। यस्तो भिकारी नै सम्पन्न मूर्त हुन्। जसले अहिले भिकारीबाट राजकुमारको पाठ प्र्याक्टिकलमा खेल्छन् उनलाई भनिन्छ सदा त्यागी वा श्रेष्ठ भाग्यशाली। त्यागबाट सदा कालको भाग्य स्वतः बन्छ। बाबा हामीलाई वरदानमा भन्दै हुनुहुन्छ, जसरी भविष्यको विश्व महाराजन दाताको रूपमा प्रस्तुत हुन्छ, हरेक दिनेवाला हुन्छ भने त्यस्तै हामी आत्मा त्यही दुनियाँमा जानेवाला, त्यस्तै देवता बन्नेवाला आत्मा अहिले हामीले नै त्यो संस्कारलाई लिएर जानु छ। अर्थात् आफूमा त्यो संस्कारलाई बनाउनु छ, जुन दातापनको संस्कारलाई अहिले नै हामीले प्रत्यक्ष गर्नु छ। कसैलाई केही दिएर, चाहे सहयोग दिएर, कसैबाट केही लिएर अनि मात्रै दिने त्यो भावना हामीमा हुनु हुँदैन। यसलाई नै भनिन्छ भिकारीबाट राजकुमार बन्नु, र यही सम्पन्नता मूर्त स्थिति हो बाबा भन्नुहुन्छ। जसले अहिले भिकारीबाट राजकुमारको पाठ प्र्याक्टिकलमा खेल्छन् उसैलाई नै बाबा भन्नुहुन्छ सदा त्यागी श्रेष्ठ भाग्यशाली आत्मा। स्लोगनमा बाबा भन्नुहुन्छ, सदा हर्षित रहनको लागि साक्षीपनको सिटमा द्रष्टा बनेर हर खेललाई हेर। सदा हर्षित रहनको लागि साक्षीपनको सिटमा द्रष्टा बनेर हर खेललाई हेर। यदि हामी सधैँ हर्षित रहन चाहन्छौँ भने बाबा बताउनुहुन्छ कि साक्षीपनको सिटमा सदैव दर्शक बनेर हर खेललाई हेर्न जरुरी छ। यसरी नै साक्षीपनको सिटमा रहेर हामी हर खेललाई हेर्दै सदैव हर्षित रहनेछौँ। ओम शान्ति।